प्रदेश विशेष, प्रदेश विशेष। नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौ। सल्यान स्थित राप्ती राजमार्ग आजदेखि 20 दिनका लागि दैनिक 7 घण्टा बन्द हुने भएको छ। राप्ती राजमार्गको कपुरकोटदेखि राम्रीसम्म सडक स्तर वृद्धि गर्नका लागि जिल्ला प्रशासन कार्यालय सल्यान, जिल्ला प्रशासन कार्यालय दाङ, सडक डिभिजन कार्यालय दाङ र यातायात व्यवसायीको सहकार्यमा सूचना प्रकाशन गरी आजदेखि राप्ती राजमार्ग बन्द गरिएको हो। छिनछिनमा चल्ने साना ठूला गाडीका कारण विकास निर्माणको काममा बाधा पुग्ने र सडकको अवरोध हटाउँदै गाडी पास गराउँदा निर्माण कम्पनीले समयमा काम गर्न नसक्ने भएकाले तोकेको समयमा काम सम्पन्न गर्न दैनिक 7 घण्टा बन्द गरिएको जिल्ला प्रशासन कार्यालय सल्यानका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीले बताउनुभयो। राप्ती राजमार्ग बिहान 12 बजेदेखि 4 बजेसम्म र राति 9 बजेदेखि 12 बजेसम्म 7 घण्टा सडक बन्द हुने उहाँले बताउनुभयो। खोटाङमा डडेलोबाट सल्किएको आगोले दुई घर जलेर नष्ट भएको छ। हलेसी तुवाचुङ नगरपालिका एक बाहुनी डाँडाको अररे सामुदायिक वनबाट सल्किएको आगोले हिजो साँझ मैतुङको नामना खुका लालबहादुर अधिकारी र खरकटारका अम्बरबहादुर अधिकारीको घर जलेर नष्ट भएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार अररे सामुदायिक वनबाट गत मंगलबार सुरु भएको डडेलो पिप्ले पुछार गुनारा पाखा नामनाखु पाखा हुँदै मार्पो क्षेत्रमा समेत फैलिएको छ। सो क्षेत्रका सामुदायिक वनहरू सखा भइरहेको र आगो नियन्त्रण बाहिर रहेको हलेसी तुवाचुङ नगरपालिका प्रमुख विमला राईले बताउनुभयो। स्थानीय प्रहरी लगायतको टोली खटिए पनि नियन्त्रण गर्न नसकेको प्रहरी नायक उपरीक्षक पुरुषोत्तम खड्काले जानकारी दिनुभयो। उता सल्यानको कपुरकोट गाउँपालिका एक गर्पाको स्याले डेरा सामुदायिक वनमा हिजोदेखि भीषण रूपमा लागेको डडेलो 24 घण्टापछि नियन्त्रणमा आएको छ। स्थानीय उपभोक्ता सुरक्षा कर्मी लगायतको टोली खटिएपछि डडेलो नियन्त्रणमा आएको हो। डडेलोका कारण स्थानीय बस्तीको 6 घर समेत जोखिममा परेको थियो। जङ्गलको चारैतिर फैलिएको डडेलो हावाहुरीका साथै भौगोलिक विकटताका कारण छोटो समयमा निभाउन नसकेको सामुदायिक के अध्यक्ष कौशिला राणाले बताउनुभयो। सामुदायिक वनदेखि तल रहेको घरको नजिकैबाट फैलिएको आगो वन क्षेत्रमा पसेपछि डडेलो लागेको र डडेलोका कारण 50 हेक्टर बढी वन जलेर नष्ट भएको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश योजना आयोगका अध्यक्ष डाक्टर नहकुल केसीले पदबाट राजीनामा दिनुभएको छ। उहाँले मुख्यमन्त्री जोक बहादुर मोहरालाई आज राजीनामा पत्र बुझाउनु भएको हो। केन्द्रदेखि प्रदेशसम्म सरकार परिवर्तन भएसँगै केसी आयोगबाट बाहिरिनु भएको हो। आयोगको उपाध्यक्षमा डाक्टर केसीलाई गत वैशाख 26 गते बसेको मन्त्री परिषद बैठकले नियुक्त गरेको थियो। केसीसँगै आयोगका सदस्य डाक्टर सूरज कुमार ओली, सरोज खनाल र गीता केसीले पनि राजीनामा दिनुभएको छ। चितवनका आदिवासी थारू समुदायले विशेष आस्था निष्ठा र विधिसहित गर्ने विक्रम बाबाको पूजा सुरु भएको छ। विक्रम बाबाको थान भएको ठाउँ अहिले चितवन राष्ट्र निकुञ्जको मुख्यालय कसराको आडमा छ। उनीहरूले रुखको फेदमा थान बनाएर विक्रम बाबाको पूजा गर्ने गर्दछन्। चैती दशैंका बेला 15 दिनसम्म विक्रम बाबाको पूजा हुने निकुञ्जको पटिहानी मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष शंकर महतोले बताउनुभयो। उहाँका अनुसार चैती दशैंका बेला औँसीदेखि सुरु भएको पूजा पूर्णिमासम्म चल्ने गर्दछ। थारूहरूले सन्तान प्राप्ति, रोग र दुःख कष्टबाट मुक्ति मिलोस् भनी परापूर्वकालदेखि विक्रम बाबाको पूजा गर्दै आएको महतोले बताउनुभयो। पछिल्ला वर्षहरूमा थारू समुदाय मात्रै नभई अन्य समुदायले पनि विक्रम बाबाको पूजा गर्दै आएका छन्। काली गण्डकी करिडोर अन्तर्गत पाल्पाको रानी महल रामदी 17 किलोमिटर सडक खण्डको विभिन्न स्थानमा खसेको पहिरो नपछ्याउँदा सवारी आवागमन अवरोध भएको छ। करिडोर अन्तर्गत रामदीदेखि पर्यटकीय स्थल रानी महल जाने यामगाको मन्त्रान मझेटा र रानी महल नजिकैका स्थानमा गत साउनमा खसेको पहिरो पछ्याउन नसक्दा सवारी आवागमन अवरोध भएको हो। करिडोर आयोजना कार्यालयका सूचना अधिकारी अरूण खत्रीका अनुसार सडकमा खसेको ठूलो पहिरो हटाउन बजेट अभाव भएको भन्दै गाउँपालिकाले पहल समेत गर्न सकेको छैन। यस्तै रानीमहल नजिकै बराङदी खोला नजिकै खसेको पहिरो 10 वर्षदेखि हट्न सकेको छैन। करिडोरको अन्य भागमा कालोपत्रको काम सकिन लाग्दा समेत पहिरो नपछ्याउँदा यात्रा कष्टकर हुने गरेको छ। राष्ट्रिय गौरवको काली गण्डकी लोकमार्ग आयोजना अन्तर्गत निर्माण व्यवसायीले 13 वर्ष अघि लिएको ठेक्का तोडेर नयाँ ठेक्का लगाउने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्।
हेटौडा उपमहानगरपालिकाको सहयोगमा उत्पादन थालिएको गुन्द्रुक अब बजारमा जाने भएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 12 घलेगाउँ स्थित कञ्चनजङ्घा कृषि सहकारी संस्था लघु उद्यमले उत्पादन थालेको अर्ग्यानिक गुन्द्रुकको बजारीकरणका लागि अनुज्ञापत्र प्राप्त गरेपछि बजारमा पठाइने भएको हो। लघु उद्यमीहरूले उत्पादन गरेको गुन्द्रुकको प्रयोगका लागि उपयुक्त भएको भन्दै हेटौडा स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले अनुज्ञापत्र दिएको उपमहानगरपालिकामा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। उपमहानगरको लगानीमा सञ्चालन गरिएको तालिमबाट उद्यममा लागेका साना व्यवसाय मध्ये गुन्द्रुक उद्योगले पहिलो पटक सरकारी गुणस्तरको मान्यता प्राप्त गरेको उद्यमी समूहका अध्यक्ष चिनीमाया गुरुङले बताउनुभयो। मान्यता प्राप्त गरेसँगै जिल्लाभित्र र बाहिरी शहरमा बिक्रीका लागि बाटो खुलेको उहाँले बताउनुभयो। उपमहानगरपालिकाको 1 लाख रुपियाँबाट सुरु गरिएको अर्ग्यानिक साग उत्पादन गरी बनाइएको गुन्द्रुकले बजारीकरणका लागि स्वीकृति पाउँदा आफूहरू निकै खुसी भएको गुरुङको भनाइ छ। धनकुटाको सागुरेगढी गाउँपालिका 6 भेडेटारबाट प्रहरीले सब्जी बोक्ने गाडीबाट 544 केजी गाजा बरामद गरेको छ। धनकुटाबाट धरानतर्फ सब्जी लिएर जाँदै गरेको मिनी ट्रकलाई जाँच गर्ने क्रममा प्रहरीले सो परिमाणको गाजा बरामद गरेको हो। सब्जीको बोराभित्र 18 पोकामा राखिएको गाजा बरामद भएको इलाका प्रहरी कार्यालय भेडेटारका इन्चार्ज जीवन कार्कीले जानकारी दिनुभयो। मिनी ट्रक प्रहरीको नियन्त्रणमा छ। शंकास्पद रहेको गाडी जाँच गर्ने क्रममा चालक फरार भएपछि खोज तलास गर्दा फेला पार्न नसकेको कार्कीले बताउनुभयो। यसैबीच 3 केजी गाँजा सहित प्रहरीले दोलखाको भीमेश्वर नगरपालिका 5 किराती छापमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको वैत्येश्वर गाउँपालिका 5 मैना पोखरीका 26 वर्षीय मिजार छन्। आज बिहान जिरीबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बसलाई किराती छाप प्रहरी चौकीले जाँच गर्ने क्रममा मिजारलाई गाँजा सहित पक्राउ गरेको प्रहरीले जनाएको हो। सुनसरीमा गोली प्रहार गरी 5 लाख रुपियाँ बढी रकम लुटपाट गर्ने गिरोहका 2 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले लुटपाटमा संलग्न सप्तरी हनुमान कंकालिनी 3 का 29 वर्षीय इब्रान मनसुरी मिया र सुनसरीको भोकराहा नर्सिंह 4 का 36 वर्षीय उमेश मुखिया मुखियालाई पक्राउ गरी सार्वजनिक गरेको हो। उनीहरूको साथबाट प्रहरीले लुटपाटमा प्रयोग भएको एउटा मोटरसाइकल र नगद 1,02,000 रुपियाँ समेत बरामद गरेको सुनसरी प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक नवीन कृष्ण भण्डारीले बताउनुभयो। उनीहरूले गत बुधबार दिउँसो इनरवा 9 स्थित सुनसरी हरिनगर 2 का 61 वर्षीय साहिरा मिया र उनका नाति आसिफ अन्सारी माथि गोली प्रहार गरी 5,35,000 रुपियाँ लुटपाट गरेका थिए। विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौ। असारको बाढी र माघ फागुनको खडेरी सामना गरेका 5 थरका किसान यति बेला चैते धान रोप्ने चटारोमा छन्। यो बेला रोपेको धान जोगाउन सके उत्पादन राम्रो हुन्छ, तर बादरले ब्याडमै बिउ नष्ट गरिदिने र रोपेको धानमा देखिने रोग किराको उपचार नहुँदा किसान हैरान परेका छन्। रोपिसकेपछि लाग्ने रोग किराको व्यवस्थापन र मलखाँदको उपलब्धतासँगै सरकारी निकायले उपलब्ध गराउने सहयोग किसानले पाएका छैनन्। थप विवरण सहित 5 थर सहकर्मी लक्ष्मी गौतम। 5 थरको फिलिम नगरपालिका 4 की किसान खेम कुमारी लिम्बुले माघ अन्तिम साता 19 पाथी धान ब्याडमा छरिन्। टुसाउँदा नटुसाउँदै बाँदरका बथानले सबै नष्ट गरिदिए। उनले राखेको 19 पाथीबाट बल्ल तल्ल 150 मुठा बिउ निस्कियो। शिला साङ्लो गरेरै भए पनि जसो तसो खेत ढाक्न उनी लागेकी छिन्। फिलिम 5 का नन्दबहादुर श्रेष्ठ बाँदर खडेरी र रोग किराका कारण बिउ नसप्रिँदा हिलो आली गरेको खेत नै बाँझिने चिन्तामा छन् किसानहरू खेमकुमारी लिम्बु र नन्दकुमार श्रेष्ठ। किसानकै भाषामा भन्नुपर्दा चैते धान असारदेखि अर्को वर्षको चैते दशैंसम्म पर्ने सबै चाड मान्ने आधार हो, तर यो धान खेती गर्न त्यति सजिलो छैन। यद्यपि यो वर्ष चैत लागेपछि भइरहेको वर्षाले किसानमा झिनो आशा भने थपिदिएको छ। फिदिम 4 की किसान गोमा श्रेष्ठ।
असार साउने सङ्क्रान्ति मङ्सिरे पूर्णे सुने सबै मान्छौँ फागुन चैतमा पनि त्यही खान्छौँ असारसम्म खान्छौँ हामी त्यो यो धान अहिलेको हुन त कृषि प्रविधिमा आधुनिकीकरण भित्रिसकेको छ तर चैते धानमा किसानलाई सरकारी निकायबाट न प्राविधिक सहयोग उपलब्ध भएको छ न त रोग किराको उपचार र प्राविधिक सल्लाह नै त्यसो त चैते धान प्रवर्धन गर्न सरकारसँग कुनै कार्यक्रम नै छैन कृषि ज्ञान केन्द्र पाँच थरका बाली संरक्षण अधिकारी केदार धिताल आफ्नै बलबुता खुबी र अनुभवले चैते धान रोपिरहेका किसान प्रकृतिको साथ र सरकारी निकायको सहयोग हुने हो भने कृषि कार्यमै भविष्य राम्रो रहेको टिप्पणी गर्छन् चैते धान कोशी प्रदेशका पहाडी र उच्च पहाडी क्षेत्रमा उत्पादन हुन्छ प्रदेशभर 12,327 हेक्टरमा यो धान खेती गरिन्छ जसको उत्पादन 50,501 मेट्रिक टन भन्दा धेरै छ जसमध्ये हिमाली जिल्ला ताप्लेजुङमा 207 र सोलुखुम्बुमा समेत 77 हेक्टर जमिनमा यो धान खेती गरिन्छ चैते धानले नेपालको कृषि उत्पादनमा पुर्याएको योगदान महत्त्वपूर्ण छ त्यसैले तिनै तहका सरकार र कृषि क्षेत्रका सरकारी निकायले यस्ता उर्वर फाँटतिर पनि नजर लगाउने हो कि रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम फिदिम पाँच थर कोशी प्रदेशको यो प्रसङ्गपछि प्रदेश विशेषमा अब लुम्बिनी प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौ पछिल्ला केही दिन यता पाल्पाका विभिन्न जंगलमा भीषण डढेलो लागेको छ कतिपय जानाजानी र कतिपय आकस्मिक रूपमा लाग्ने डढेलोले स्थानीय बासिन्दा वनकर्मीका साथै सुरक्षाकर्मी हैरान बनेका छन् खेतबारी तथा खरबारी सफा गर्न लगाइएको आगो अनियन्त्रित भई वनमा प्रवेश गर्ने चुरोट बिडी सल्काइएका काँटी ननिभाई वनमा फ्याँक्ने गर्दा आगलागीका घटना हुने गरेको छ जंगलमा लागेको डढेलोको प्रसङ्गसहित पाल्पा सहकर्मी माधव परियाल डिभिजन वन कार्यालय पाल्पाका अनुसार रैनादेवी छहराको बल्डेङगढी सत्यवती जुठा पौवा तिनाउको झुम्सा दोभान कचल रिप्तीकोटको ख्याहा भैरवस्थान बङ्नासकालीको खानीगाउँ चाप्पानी दर्लमडाँडा लगायतका स्थानमा डढेलो लागेको हो माथागढीको गोठादी रहवास निस्तीको ज्यामिरेमा पनि केही दिन यता डढेलो लागेको छ हुन त 10 स्थानीय तहमा डढेलो सचेतना अभियान चलाइएको छ लुम्बिनी प्रदेश सरकारको वनसँग सेलिब्रेटी कार्यक्रमबाट वन डढेलो सचेतना अभियानले पनि डढेलो लाग्नबाट जंगल जोगाउन सकेन यति मात्र होइन डिभिजन वन कार्यालय पाल्पाले डढेलोको उच्च जोखिम क्षेत्र पहिचान गरेर सचेतनाका कार्यक्रम गर्दा समेत डढेलो लाग्न कमी भएको छैन वन जंगलमा किन डढेलो लाग्छ त तिनाउ गाउँपालिका दुई दोभानका वन संरक्षण कर्मी राजेश श्रेष्ठ मानिसहरूले जसुकै चेतनामूलक कार्यक्रम गरे पनि यो आगो लाउने परम्परा नरोकिनेको खास मलाई लागेको कारण के भन्दा एउटा चाहिँ जङ्गली किटाणुहरू किराहरू जस्तो किर्णाहरूबाट बच्नको निम्ति त्यसले आफूलाई एउटा नोक्सान गराएको कारणले गर्दाखेरि लगाइरहेको हो भन्ने मलाई लाग्छ दोस्रो चाहिँ मान्छेको परम्परागत खालको जुन धारणा घाँसहरू खडहरू पलाउँछ अलिकति अझै थप हरियाली हुन्छ भनेर त्यो पछिल्लो हरियाली पनको निम्ति भनेर लगाएको होला भन्ने लाग्छ र अर्को लापरवाहीले अब चुरोट खाने अनि छुटो नमिलाउने यस्ता कारणले गर्दा अब आगो लागिरहेको जस्तो लाग्छ सुक्खा मौसम बढेसँगै जङ्गलमा डढेलो लाग्न थालेपछि पाल्पाका 10 स्थानीय तहका 26 स्थानलाई वन डढेलोको उच्च जोखिममा राखेर सचेतनामूलक कार्यक्रम गरेको डिभिजन वन कार्यालय पाल्पाले जनाएको छ वन डढेलो जोखिम क्षेत्र कायम गरेका स्थानमा उच्च सतर्कता अपनाइएको छ वन जङ्गलमा डढेलो मानवीय कारणले 96% प्राकृतिक कारण 1% भन्दा कमी र थाहा नहुने गरी 3% लाग्ने गर्छ चर्को घाम लाग्ने र पानी नपर्दा जङ्गलमा डढेलो फैलिने क्रम बढेको हो तानसेन सब डिभिजन कार्यालय पाल्पाका वन अधिकृत उपेन्द्र अर्याल सकेसम्म लाग्न नदिनलाई चाहिँ सब डिभिजन कार्यालय अनि प्रहरी लगायत विभिन्न निकायले चाहिँ प्रचार प्रसारको काम गरेका छन् भने लागिहालेमा तुरन्त निभाउनको लागि भनेर हाम्रो जिल्ला स्तरीय एउटा फोकल टिम छ र सब डिभिजन स्तरीय पालिका समेत समेट्ने गरी फोकल टिमबाट चाहिँ हामीले चाहिँ तुरन्तै सूचना प्रचार प्रसार गर्ने र सूचनाको चाहिँ आदान प्रदान हुने बित्तिकै तुरन्तै त्यहाँ चाहिँ टिम पुगेर यथाशीघ्र चाहिँ पहिलो चाहिँ प्रहरी र वनको टोलीले चाहिँ निभाउन प्रयास गर्ने र यदि सकिएन भने थप जनशक्तिको लागि चाहिँ नेपाल प्रहरी र
नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाको सहयोग लिएर चाहिँ त्यसलाई निमाउन सकेका छौँ र हालसम्म चाहिँ खासै ठुलो धनजनको क्षति हुन चाहिँ दिएको अवस्था छैन। वन जङ्गलमा डढेलो विभिन्न कारणबाट लगाउने गर्छन्। अहिलेसम्मको अनुसन्धानले राम्रो घाँस पलाउने आस गरेर वन्य जन्तु धपाउन र किर्ना अटेना नियन्त्रण गर्न डढेलो पछिको मलिलो माटो खेतबारीमा भित्र्याउन रुख बिरुवा सुकाएर काठ दाउरा प्राप्त गर्न स्थानीयले नै डढेलो लगाउने समस्या छ। यति मात्र होइन, गाँजा चुरोट पिएर आगो सहितको ठुटा फालिदिने अर्को समस्या हो। यस्तै वन्य जन्तुको शिकार गर्न वन अपराध लुकाउन पनि डढेलो लगाइदिने गर्छन्। सुकेका पात पतिङ्गरले बाटो हिँड्न अप्ठ्यारो हुन सक्ने हुँदा सहज बनाउन पनि डढेलो लगाउने गर्छन्। तर पनि जनशक्ति अभाव गाउँघरमा बस्ती पातलिँदै जाँदा निभाउन भने सकस नै हुने गरेको छ। डिभिजन वन कार्यालय पाल्पाका प्रमुख नारायण देव भट्टराई: गाउँघरमा अनि बुढाबुढीहरू मात्रै रहेको अवस्था, युवाहरू नभएको र पात पर्सेवालाहरू पनि प्रयोग नहुने, गोठ चाहिँ मा चाहिँ प्रयोग नहुने अनि घरमा पनि प्रयोग नभएको हुनाले जङ्गलमा यत्र तत्र रहेको कारणले गर्दाखेरि पात पर्सेवालाहरू सुकेको धेरै नै हुने हुनाले वन डढेलोको एकदमै जोखिम भएको कारणले बढी चाहिँ वन डढेलोहरू लागेको देखिएको र चाहिँ निभाउने जनशक्ति पनि कम भएको कारणले गर्दाखेरि नियन्त्रणमा समस्या भएको हो। पाल्पाको समस्या भनेकै नवलप्रासी र रूपन्देहीको सिमाना चुरे पहाड तर्फबाट जंगलमा डढेलो लगाइदिने गर्छन्। गाई चराउन जाने गोठाला, बदमाशी गर्ने बालबालिका र चोरी सिकारी गर्ने काठ तस्करहरूले जंगलमा डढेलो लगाउने गरेको पाइन्छ। जंगलमा लागेको डढेलोले जैविक विविधताका साथै घसेर हिँड्ने जन्तुलाई समस्या हुने गर्छ। चराचुरुङ्गी साना बिरुवालाई समेत असर गर्छ। डढेलोबाट अमला, हर्रो बर्रो, दालचिनी, गाने गुर्जो, पिपला, सिसनी लगायतका बहुमूल्य जडीबुटी समेत नष्ट हुन्छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा। लुम्बिनी प्रदेशको यो प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सुदूरपश्चिम प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। नेपालबाट भारतमा मजदूरी लगायतका विभिन्न क्षेत्रमा काम गर्न जानेहरू घर फर्किने क्रममा लुटिने गरेका छन्। यस्ता घटना कतिपय नेपालीबाटै सीमा नाकामा हुने गरेको छ भने कतिपय भारतीयहरूबाट हुने गरेका छन्। यस्तै घटना रसुवाको उत्तरगया नगरपालिकाका 65 वर्षीय रामप्रसाद आचार्यमाथि भएको छ। केही दिन अघि कञ्चनपुरको गड्डा चौकी नाकामा भेटिएका उनी मजदूरी पछि ठगिने एक प्रतिनिधि पात्र मात्रै हुन्। घर फर्किने क्रममा लुटिएका उनलाई अन्तत सुदूरपश्चिम प्रदेश सरकारले स्थापना गरेको नागरिक सहायता कक्ष मार्फत आवश्यक खर्च सहयोग गरी घर जाने व्यवस्था मिलाइएको प्रसंग सहित कञ्चनपुर सहकर्मी भवानी भट्ट: थाकेको ज्यान, सुन्निएका खुट्टा, अलिकति हिँड्दा पनि श्वास प्रश्वासले गाह्रो हुने रसुवाको उत्तर गया गाउँपालिकाका 65 वर्षीय रामप्रसाद आचार्य गत साता गड्डा चौकी नाकामा यस्तै अवस्थामा भेटिए। भारतमा ज्याला मजदुरी गरेर कमाएको पैसा लुटिनका साथै कुटपिटबाट समेत घाइते भएका उनी श्वास प्रश्वास लगायत समस्याका कारण निकै थकित देखिन्थे। कार्तिकमा तिहारका लागि घर फर्किने बेला सिमला नजिकै 4-5 जना युवाले कुटपिट गरेर उनीसँग भएको नगद र लुगा कपडा तथा मोबाइल लुटेर लगेका हुन्। शरीरमा भएको एकजोर लुगा मात्रै बाँकी रहेको उनले बताए। आफूसँग भएको 35,000 भारु, लुगा कपडा र मोबाइल फोन सबै लुटेर लगेको उनले बताए। ती चिनेकै केटाहरू थिए, मैले काम गर्ने ठाउँमा आइरहन्थे। बुधबार घर फर्किँदा गड्डा चौकी नाकामा भेटिएका आचार्यले भने कुटपिटका कारण शरीरको धेरै ठाउँमा चोट छ, 4-5 दिन त भोकै बसे। आचार्य हिमाचलको सिमला नजिकै री गाउँमा कामदारका लागि खाना पकाउने काम गर्थे। घर नआएको 5 वर्ष भइसकेको थियो। कार्तिकमा तिहारका लागि उनी घर आउँदै थिए। री गाउँबाट सिमला बस पार्क पुग्नु अगावै उनलाई बसले बाटोमै छोड्यो। बसबाट झर्ने बित्तिकै 4-5 जना युवाको हुल आयो। उनीहरूले 81 कुटपिट गर्न थाले। भएको नगद र सामान सबै देऊ नत्र मारिदिन्छौ भनेर धम्की दिए। त्यसपछि आफूसँग भएको सबै थोक दिएको उनले बताए। लुटिएर अल्पत्र परेका उनलाई सिमलामै रहेका नेपालीले सहयोग गरेपछि उनी चण्डीगढ पुगे। कुटपिटबाट घाइते भएका कारण उपचारका लागि समेत उनले चण्डीगढमै होटलमा काम गरे। मासिक 10,000 भारु पाउँथे, उपचारका लागि ठिक्क हुन्थ्यो। श्वास प्रश्वासको बिरामी त्यसले झन्झन च्याप्न थाल्यो। आचार्यले भने घर पुग्न पैसा थिएन, फेरि मालिकसँगै पैसा मागेर आए। त्यो पैसाले बनवासासम्म पुगे। गड्डा चौकीमा उनलाई सुदूरपश्चिम प्रदेश सरकारले स्थापना गरेको नागरिक सहायता कक्षले घरसम्म पुग्ने खर्च सहयोग गरेको छ। आचार्यलाई घर पुग्ने भाडा, बाटोमा खाना र खाजा खर्च गरेर 3,000 सहयोग गरेको नागरिक सहायता कक्षका कर्मचारी तानसिंह बोहराले बताए। आचार्य 2072 भूकम्पका बेला
पनि हिमाचलमै थिए। भूकम्पले उनको घर भत्कायो। त्यही घर बनाउन 7 लाख ऋण लाग्यो। भूकम्पपछि घर निर्माणका लागि आएका उनी 3 वर्षपछि फेरि हिमाचल हिँडे। सबै ठिकै चलिरहेको थियो। मालिकले हरेक महिना घरमा खर्च पठाइदिन्थे। उनलाई खाना र बस्न दिएका थिए। लामो समयपछि घर फर्किँदा ज्याला मजदुरी गरेर कमाएको रकम मात्रै लुटिएन। कुटपिटले शरीरमा गम्भीर चोट लागेर उनी अचेल बिरामी समेत हुन थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले भारतमा अल्पत्र परेर तथा लुटिएर घर फर्किनेहरूको सहायताका लागि गड्डा चौकी नाकामा नागरिक सहायता कक्ष स्थापना गरेको छ। सहायता कक्षले यसरी अल्पत्र परेर आउनेहरूलाई उपचारदेखि घरसम्म पुग्ने खर्च दिएर पठाउने गरेको छ। बेहोस अवस्थामा आउनेलाई अस्पताल भर्ना गरेर उपचार गरिन्छ। सहायता कक्षका कर्मचारी दानसिंह बोहराले भने खर्च अभाव हुनेलाई घरसम्म पुग्ने भाडा दिएर पठाइन्छ। पछिल्लो 1 वर्षको अवधिमा 30 जनालाई खर्च दिएर घर पठाएको बोहराले बताए। उनका अनुसार अधिकांश भारतमै हरिद्वार, सिमला र हल्द्वानी लगायतका क्षेत्रमा लुटिएका छन्। उक्त क्षेत्रमा नेपालीहरूले नै आफ्नै गाउँठाउँको भन्दै नजिक भएर चिया तथा चिसोमा नशालु पदार्थ मिसाई खुवाएर बेहोस बनाई लुट्ने गरेको पाइन्छ। खास गरी दसैँ तिहार र चाडपर्वका बेला यस्ता घटनाहरू बढी हुने गरेका छन्। हवस् त, यिनै प्रसङ्ग सहित आजको प्रदेश विशेष यहीं सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसङ्ग लिएर उपस्थित हुनेछौ। आजलाई कार्यक्रमबाट म दीपशिखा बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।